नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ एकपत्र.com अनलाइन टेलिभिजन। साथमा म निलाक्षी चन्द। अब सुरु गरौँ आजका प्रमुख खबरहरू। देशका प्रमुख तथा सहायक नदीहरूमा जलसतह उल्लेख्य बढ्ने। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान कोशी, नारायणी, बागमती, कर्णाली र महाकाली लगायतका नदीहरूमा बहाव बढ्ने र काठमाडौँ उपत्यका सहित 27 भन्दा बढी जिल्लाका साना नदीहरूमा आकस्मिक बाढीको जोखिम। साउन 20 गतेसम्म नै तटीय क्षेत्रका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन महाशाखाको आग्रह। न्यूनतम पारिश्रमिक र श्रम शोषण अन्त्य सहित 15 बुँदे माग राख्दै आन्दोलनरत नर्सहरूद्वारा 20 अस्पताल अगाडि प्रदर्शन। आमरण अनसनमा बसेकी नर्स ज्योति राणा भाटको समर्थनमा उत्रेका उनीहरूको स्पष्ट रोडम्यापको माग। विगतका सहमति पालना नभएको भन्दै आक्रोशित नर्सहरूद्वारा ज्योतिको जीवन बचाऊ प्लेकार्ड सहित विरोध। नेपाल आयल निगमले एलपी ग्यासको आपूर्ति सहज रहेको दावी गरे पनि काठमाडौँमा सर्वसाधारणलाई ग्यास नपाएर समस्या टेकु स्थित नेशनल ट्रेडिङ परिसरमा खाली सिलिन्डर बोकेर घाम पानीको प्रवाह नगरी घण्टौं लाइनमा बस्न सर्वसाधारण बाध्य। निगमले भारतबाट नियमित बुलेट भित्रिएको बताए पनि बजारमा ग्यासको अभाव कायममै। काठमाडौँको माइतीघर मण्डला क्षेत्रमा सामान्य वर्षामा पनि दोहोरिने डुबान समस्या समाधानका लागि ढल र आकाशे पानी निकासका लागि छुट्टा-छुट्टै पाइप प्रणाली निर्माण गरिने। काठमाडौँ महानगरपालिका र विपद व्यवस्थापन प्राधिकरण सहितका निकायद्वारा एकीकृत कार्ययोजना स्वीकृत। मध्यम र दीर्घकालीन योजना अन्तर्गत ठूला पाइप जडान तथा टुकुचाको निकास सुधार गरिने। भारतमा हालै सम्पन्न उपचुनावमा सत्तारूढ भाजपालाई धक्का। कक्रोच आन्दोलनका बीच भएको चुनावमा भाजपा अध्यक्षको गढबिहारको बाँकीपुरमा जनस्वराज पार्टीका प्रशान्त किशोरको 6000 मतको अग्रता। यस्तै मध्य प्रदेशको दतिया कांग्रेस अगाडि बढेपछि उपचुनावमा सत्ता विरोधी जनमतको असर। रापरपा छोडेर नयाँ पार्टी दर्ताको तयारीमा रहेका नेता डाक्टर धवल शमशेर राणाद्वारा दुर्गा प्रसाईको पक्राउप्रति आपत्ति। साउन 17 गते राति घरैबाट पक्राउ परेका प्रसाईलाई तत्काल रिहा गर्न डाक्टर राणाको माग। अभिव्यक्ति स्वतन्त्रता र फरक मत लोकतन्त्रका आधार स्तब्ध भएको भन्दै सरकारको आलोचना गर्दा नियन्त्रणमा लिनु निन्दनीय भएको उल्लेख। कैलालीमा धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न जिल्ला प्रशासन कार्यालयद्वारा महत्त्वपूर्ण निर्णय। जिल्लाभर पालिका र वडा स्तरीय सद्भाव समिति गठन गरिने तथा हतियार प्रदर्शन र चर्को ध्वनि प्रयोगमा रोक। सामाजिक सञ्जालमा भ्रामक सामग्री पोस्ट गरे कानुनी कारबाही हुने र सीमा नाकामा अनिवार्य परिचय पत्र लागू। श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किरातीद्वारा उपसभामुख रुबी कुमारी ठाकुरको कार्यशैलीप्रति आपत्ति। पदमा पुगेपछि पार्टीको योगदान बिर्सिएको आरोप लगाउँदै पार्टी अनुशासन र विधिमा चल्नुपर्ने किरातीको भनाई। पार्टीलाई पहिलो बनाउन र अध्यक्षलाई प्रधानमन्त्री बनाउन संस्थागत प्रणाली अनिवार्य रहेको उल्लेख। नेपाली क्रिकेट टोलीले ओडीआईमा पहिलो जित निकालेको आज 8 वर्ष पुरा। सन् 2018 अगस्त 3 मा नेदरल्यान्डलाई 1 रनले हराएर सुरु भएको ओडीआई यात्रा 93 खेलसम्म आइपुग्दा नेपालद्वारा 44 जित र 46 हारको नतिजा। रोहित पौडेल सर्वाधिक रन र सन्दीप लामिछाने सर्वाधिक विकेट लिने खेलाडी। सुदूरपश्चिम र कर्णाली प्रदेश जोड्ने चिसापानीदेखि कुइने सडक खण्ड वर्षासँगै जोखिमपूर्ण। कच्ची र हिलो सडकका कारण यात्रुहरू कर्णाली नदीको जोखिम मोलेर यात्रा गर्न बाध्य। अछाम, दैलेख र जुम्ला जाने छोटो बाटो भए पनि स्तरोन्नति सुस्त हुँदा स्थानीयद्वारा सडक कालोपत्री छिटो सम्पन्न गर्न सरकारसँग माग।